La superbula tasidale, sevaro, seva, zozolapa, taremam. Chedalo, Jole Bodmole. This is me, Captain Stephen from the Buddha. Near Buddha, Mr. Ba. Today's topic is about the original nature of Homo sapiens as scientific. Or human beings are a person, or a girl, or a boy, or a hermaphrodite. Namu miho rengega. Om Achi Om Om Kuma Om Bara Om Om Narasimha Om Om Pas Om Parshurama Om Om Vaman Om Om Rama Om Om Krishna Om Om Buddham Om Om Narasimha Krishna Om Har Har Mahadev. Okay, here I go. Mancheko nature definitely depends upon the society. Society ma huncha, friend circle huncha, अब कस्तो सिक्छ, के सिक्छ, कस्तो सिक्छ हैन, साथीहरु कस्तो छ, कस्तो भावना बुझ्छ कि बुझ्दैन, फ्यामिली सिचुएसन कस्तो छ, फ्यामिलीमा आइसोलेट छ कि छैन, त्योमा डिपेन्ड हुन्छ. तर ओरिजिनल नेचरमा भन्न गइरहेको छ है. मानम जनवरीमा जन्मेको मान्छेहरु चाहिँ एकदमै कस्तो हुन्छ नि, जनवरीमा जन्मेको मान्छेहरु हुनुपर्ने नेचर fascination, distinction, love. जनवरीमा जन्मेको मान्छेहरु बर्थ भर्खरै बर्थ भएको हुन्छ र जनवरीमै पर्छ. टिचर्स डे, सेन्ट प्याट्रिक डेज, मदर्स डे पर्छ. अब जाम फेब्रुअरी तर्फतिर है. फेब्रुअरीमा चाहिँ अलिकति मान्छेहरु अलिकति रिसालो टाइपको मोडेस्टी हुन्छ, तर फेथफुल हुन्छ, तर डिस्टिङसन हुन्छ है. मैले चाहिँ अहिले फुल हेरेर भन्दैछु. It's been more than 6 years that I have been doing the research affiliated to Nepal अनि मार्चमा जन्मिनेहरु चाहिँ रिबर्थ हुन्छ. जस्तै इज द एपिटम अफ न्यू बिगिनिङ्स एन्ड न्यू बर्थ. मार्चमा जन्मेको, मार्चमा फल डेफोडिल भन्ने हुन्छ. ओके, आफ्टर द्याट मार्चमा जन्मेको है त. मार्चमा जन्मेको चाहिँ मान्छेहरु रिबर्थ हुन्छ. स्प्रिङ जस्तै स्प्रिङ मार्चमा पर्छ अनि उनीहरु स्प्रिङ भएपछि ब्लुम हुन्छ. जस्तै फुलहरु ब्लुम हुन्छ, ठ्याक्क न्यू फुलहरु ब्लुम हुन्छ. उनीहरु चाहिँ डोमेस्टिक टाइपको हुन्छ है. अब चाहिँ अर्को आयो फेब्रुअरीमा अर्को जस्ट फर्स्ट भन्दा अगाडि फेब्रुअरीमा भायोलेट पनि हुन्छ. भायोलेटमा चाहिँ कस्तो हुन्छ नि, भायोलेटले चाहिँ ट्रुथ एउटा डेफिनेटली द पर्सन फेथफुल हुन्छ, विजडम पनि हुन्छ र होप. भायोलेटको अर्थ चाहिँ फेथफुल, विजडम भनौँ, अब एजुकेसन प्लस होपको किरण हुन्छ. भायोलेटले अलवेज ट्रु हुन्छ. भायोलेटको फुलले चाहिँ जहिले ट्रु हुन्छ. अब आयो अप्रिलतर्फ है. अप्रिलमा चाहिँ डेजी भन्ने फ्लावर हुन्छ. डेजी फ्लावरको अनुसार मान्छेको ओरिजिनल नेचर. I know that the genetic character or hereditary character DNA is being genetic or hereditary character is being transferred from your parents and mother, but the original nature present inside you is I can see in the flower daisy मा मान्छे अलि यो एनर्जेटिक टाइपको हुन्छ, प्योरिटी हुन्छ. डेजीको मान्छेहरु चाहिँ अप्रिलको मान्छेहरु चाहिँ इनोसेन्स टाइपको नेचर हुन्छ है. रिगार्ड डेफिनेटली उनीहरुले अब युथ हुन्छ, प्योरिटी हुन्छ है. अब मेतर्फ जाम. मेमा चाहिँ लिली अफ द भ्याली हुन्छ. यो चाहिँ मैले भनेको ओरिजिनल नेचर है. कर्म गर्ने तपाईले, फल गर्ने तपाईले, मन सफा हृदय सफा छ कि छैन तपाईहरुको, त्योमा भर पर्ने कुरा है. आजको मेरो टपिक हिजो मैले भनिरहेको थिएँ, त्यही भएर. ओके, मेमा जन्मेको मान्छेहरुको चाहिँ लिली अफ द भ्याली हुन्छ. जस्तै लभ गर्ने टाइपको लभ हुन्छ. उनीहरुले लभ गरे जुन मान्छेले द पर्सन हु डज the people and expect the people who show love to others, who care for others, and they got an appreciation. अर्को फिचर्स भनेको एप्रिसिएसन, अर्को क्वालिटी भनेको एप्रिसिएसन हुन्छ. र अर्को मिनिङहरु पनि हुन्छ. जस्तै लिलीमा धेरै कलरको हुन्छ, विभिन्न फुलको विभिन्न त्यो कलरले विभिन्न कुराहरुको जस्तै क्वालिटीहरुको इन्डिकेट गरेको हुन्छ, भनौँ न, देखाउँछ है. अनि त्यस्तै गरेर आजको छ मिनिङ है. लिलीको जस्तै कलरहरु विभिन्न कलर हुन्छ. कलर गर्दाखेरि जस्तै कलर हैन, अब लिलीको भनौँ न कलरहरुमा जस्तै इट डिपेन्ड्स लभमा भयो, जस्तै माया
होइन जस्तो सुकै भने ब्रदरहुड सिस्टरहुड लभहुड प्यारेन्टहुड होइन त्यस्तो टाइपको नेचर हुन्छ प्लस प्यासन भनेको लगावले काम गर्छ डिभोटेड डेडिकेसन भएर काम गर्छ होइन ब्युटी र पर्फेक्सन हरेक जस कलरले हरेक कुरा हरेक कलरले इच एन डिफ्रेन्ट टाइपको इन्डिकेट गर्छ भनेको देखाउँछ जनाउँछ है त्यो तरिकाले अब जाम भन्यो नि लिली अफ द भ्याली मेमा है अप्रिलमा डेज र अर्को आयो जुनमा चाहिँ हनीसकल भन्ने हुन्छ है लभ ग्रेजुएट र एप्रिसिएसन हुन्छ भनेको उनीहरूले लभ गर्ने मान्छेले एज आई टोल्ड अर्लियर जो मान्छेले निस्वार्थ भावनाले माया गर्छ निस्वार्थले अरूलाई हेर्छ दाह हुँदैन लोभ हुँदैन उसलाई के को मतलब छैन मतलबीहरू हुँदैन उहाँहरूले चाहिँ ग्रेजुएटी पाउँछ किनभने राम्रो काम गरेको हुन्छ अरूलाई सबैले माया गरेपछि रेस्पेक्ट गरेपछि त्यो पछि ग्रेजुएटी पाउँछ है अनि एप्रिसिएसन हुन्छ है अनि एप्रिसिएसन हुन्छ है एप्रिसिएसन नै पाउँछ यु गन एप्रिसिएसन एभ्रीबडी गन प्रेज यु है अब आयो जुलाईको तर्फ जुलाईमा भनेको लेक्सपर फ्लावर भन्ने हुन्छ मैले भनेको चाहिँ ओरिजिनल नेचर है अब लेभिटी एन्ड लाइटनेस जुलाईमा भनेको मान्छेहरू पोजिटिभिटी टाइपको हुन्छ डिग्निटी पोजिटिभ पोजिटिभ टाइपको अराहरूले उनीहरूलाई हुन्छ प्लस डिग्निटी सम्मान भएको हुन्छ र होइन र अर्को भनेको उनीहरूको जस्तै अब डिग्निटी पाएको मान्छेहरू त माथि हुन्छ होइन अब पोजिटिभ मान्छेहरू हल्का तरिकाले लिन्छ जस्तै त्यो क्रिटिकल तरिकाले सिचुएसनले लिँदैन होइन त्यो हुन्छ है देयर आर डिफ्रेन्ट ओ दिदे यु डिड अ मिस्टेक दिदे अरे शिवा ओके एनिवे अनि तपाईँको चाहिँ कस्तो हुन्छ भने अब जुलाईको है जुलाईमा त्यो हुन्छ पोजिटिभ डिग्निटी प्योरिटी द मेन थिङ्स है अब डिफ्रेन्ट कलर हुन्छ एज आई से द्याट लेक्सपरको पनि डिफ्रेन्ट कलर हुन्छ होइन जुलाईमा जन्मेको मान्छेहरू अलिकति जेन्टल टाइपको हुन्छ अलि पोजिटिभ टाइपको हुन्छ ओभरकमहरू गर्न सक्छ होइन त्यस्तो हुन्छ तर इट डिपेन्ड्स अन द सोसाइटी पनि होइन कस्तो खालको इन नलेज दिएको छ आउट नलेज दिएको छ बाबा आमाले कस्तो केयर गरेको छ कस्तो खालके समस्याहरूसँग जुधेको छ लडेको छ र कतिको भनौँ न आफूले आफ्नो समस्याहरूसँग जुधेर सल्युसन गरेको छ होइन समाधान गरेको छ त्यसमा भर पर्छ है त देयर आर डिफ्रेन्ट मिनिङ्स फर इच कलर पिङ्क डेनोस कन्टेनरिनेस व्हाइट एक्सपिरियन्स भन्ने छ पिङ्कले चाहिँ डेनोस कन्टेनरिनेस है पिङ्क डेनोस कन्टेनरिनेस व्हाइटले चाहिँ तपाईँको ह्याप्पी नेचर अनि फर्स्ट लभ इज युजली भनेको अब हुन्छ नि त्योमा जुलाईमा जन्मेको फर्स्ट लभ भयो फर्स्ट पर्पल जस्तै पर्पल कलर देख्नुहुन्छ अनि व्हाइट कलरले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि ह्याप्पी नेचर है व्हाइट एक्सप्रेसले जस हुन्छ नि त्यो कलरले ह्याप्पी नेचर टाइपको उ गर्छ लेक्सपर्टले है अर्को चाहिँ कन्ट्रारिनेस होइन अनि कन्ट्रारिनेस गर्छ ओ यो दिदीले मिस्टेक हानिदिइरहेछ वेट अनि तपाईँको यो व्हाइट कलर चाहिँ जस्तै ह्याप्पी नेचरहरू लेक्सपरको त्यसले ह्याप्पी नेचर हुन्छ नि हरेक फुलमा हरेक क्वालिटी हुन्छ जस्तै क्वालिटी हुन्छ मान्छेमा हुने नि त्यही हो बिकज वी केम आफ्टर द फ्लावर वी डिडन्ट केम बिफोर द फ्लावर द्याट्स वाइ है अलि कन्टेस्टेन्ट भनेको अलिकति जिद्दी टाइपको नै हुन्छ होइन जुलाईमा कन्ट्रारिनेस द्याट मिन्स अलि स्टब्बर्न अलि मोडेस्टी टाइपको नै हुन्छ अनरुलिनेस रेसिस्टेन्स टु गाइडनेस अर डिसिप्लिन होइन उनीहरू कसैको अन्डरमा बस्न चाहँदैन उनीहरू आफ्नै तरिकाले हिँड्छ आफ्नै तरिकाले गर्छ है त्यो हुन्छ अब अगस्तकोतिर जाऊँ अगस्तमा जन्मेको जस्तै अगस्तको म है त्यो इरिटेट गरेको यार अगस्तमा जन्मेको चाहिँ मान्छे अगस्ततिर जाऊँ अगस्तमा जन्मेको ग्ल्याडिलस हुन्छ स्ट्रेन्थ अफ क्यारेक्टर हुन्छ है स्ट्रेन्थ अफ क्यारेक्टर बलको धनी हुन्छ अगस्तमा जस्तै ग्ल्याडिलस भन्ने फ्लावर हुन्छ त्यहाँ चाहिँ स्ट्रेस इमेजिनेसनको पनि खतरा हुन्छ इमेजिन टाइपको गर्ने यदि राम्रोसँग दिमाग युटिलाइज गर्यो भने हार्टलाई राम्रोसँग कन्ट्रोल गर्यो भने इमेजिनेसन कल्पना एकदम खतरा हुन्छ अनि उनीहरू चाहिँ मोरल इन्टिग्रिटी भनेको मोरल लेसन्सहरू पनि लर्न गरेको जस्ट मोरल इन्टिग्रिटी त्यस्तो टाइपको हुन्छ ग्ल्याडिलसमा रिमेम्बरेन्स भनेको उनीहरूको शक्ति पनि राम्रो हुन्छ र उनीहरूले
रिमेम्बरेन्स भनेको अब स्मरण शक्ति भनौँ न, स्मरण शक्ति अथवा मेमोरी पावर होइन, त्यो राम्रो हुन्छ। अनि अर्को भनेको चाहिँ इन्फेसुएसन भनेको प्रभाव पार्ने हुन्छ है, प्रभाव पार्ने हुन्छ। अनि हनर, जस्तै अब मान्छेले मोरल इन्टिग्रिटी गरेपछि उनीहरूले हनर रेस्पेक्ट त्यसरी पाइहाल्छ, सम्मान त पाइहाल्छ। अर्को चाहिँ त्यस्तो हुन्छ है। अनि अगस्तमा पनि जस्तै ग्ल्याडियोलस नि डिफ्रेन्ट फ्लावरहरू हुन्छ, जस्तै भेराइटी अफ कलर हुन्छ, हरेक कलरले हरेक रिप्रेजेन्ट गर्छ, जस्तै पिङ्क, रेड, पर्पल, येल्लो, ओरेन्ज, व्हाइट एन्ड ग्रिन हुन्छ। अब जाम सेप्टेम्बरतर्फ, एस्ट्रो र मर्निङ गरेपछि सेप्टेम्बरमा जन्मिने मान्छेहरू चाहिँ कस्तो भन्नाले शान्त स्वभावको हुन्छ, पेसेन्ट अनि डेननेस, राम्रो ब्युटिफुल पनि हुन्छ। प्लस यो फ्लावरले चाहिँ के कन्भे गर्छ भनेको इन्फर्मेसन अरूलाई दिन्छ भनेपछि यो फ्लावरले चाहिँ के इमोसनल डिप लभ, उनीहरूले जस्तै माया गऱ्यो भने इमोसनल डिप लभ गर्छ, एकदम ट्रुली डेडिकेटेड भएर लभ गर्छ र एफेक्सन उसको भनौँ न प्रभावहरू उसले गर्ने त्यो त्यस्तो हुन्छ है। अब अर्को तर्फ जाऊँ, अक्टोबर। अब अक्टोबरतिर जाऊँ, क्या अक्टोबरतिर जाऊँ, म्यारिगोल्ड है। म्यारिगोल्डको मान्छे कस्तो हुन्छ, वार्म टाइपको, अलिकति फियर्स जस्तो डरलाग्दो टाइपको हुन्छ, तर फियर्स भनेको एकदम राम्रो क्वालिटी हो। फियर्स भनेको यदि पोजिटिभली, इफ यु टेक इट इन अ पोजिटिभ वे देन यु गोना गेट अ सक्सेस। जस्तै नेगेटिभमा भयो भने फियर्स मिन्स भित्रबाट एकदम धेरै पावर हुन्छ, इन्टेन्स डिस्प्ले होइन। त्यसलाई जस्तै म पढ्छु, म गर्छु, म यो गर्छु भनेपछि एउटा टाइमिङ गरायो भने, एउटा आफ्नो मनलाई केन्द्रित बनायो भने, दिमागलाई केन्द्रित, कन्सन्ट्रेसन, फोकस इम्फसाइज गर्यो भने राम्रो हुन्छ। जस्तै उनीहरू चाहिँ एक्जाम्पल हुन्छ, म्यारिगोल्डको भनेको एक्जाम्पल इज अ पार्टिकुलर एक्जाम्पल अफ समथिङ, अथवा एउटा भनौँ न उदाहरण हो। एलिगेन्स, उनीहरू डिभोसन टाइपको पनि हुन्छ, डिभोटेड डेडिकेटेड पर्सन पनि हुन्छ। अब जाऊँ नोभेम्बरमा क्राइसेन्थम भन्ने फ्लावर हुन्छ। त्यहाँको पिपलहरू भनेको लोयल्टी, हनेस्टी अनि फेथफुल हुन्छ र उनीहरूले दुश्मन बनाउँदैन हतपत्ता। दुश्मन बनायो भने दे डोन्ट वान्ट लाइक टु बी एनिमी टु अदर्स। इफ दे मेक इफ दे create an enemy, then the enemy gonna pay in a enemyले चाहिँ एकदम त्यो गाह्रो तरिकाले भोग्नु पर्छ, दे gonna pay in a hard way, okay, the enemy। अब नोभेम्बरमा आयो है, नोभेम्बरमा जस्तै कम्प्यासन भनेको एउटा कम्प्यासन टाइप पनि हुन्छ, कम्प्यासन लभ टाइपको, लभ भने फ्रेन्डसिप राम्रोसँग गर्छ, जोय हुन्छ हैन, डिफ्रेन्ट मिनिङ हुन्छ। रेड भनेको लभ, क्राइसेन्थमको नोभेम्बरको रातो कलर भनेको लभ, कम्प्यासन भनेको उनीहरूको कम्प्यासन, जस्तै लभ गरेर कम्प्यासन गरेर लगाव गरेर त्यो तरिकाले लभ भयो, फ्रेन्डसिप भयो, उनीहरूले फ्रेन्डसिप पनि राम्रोसँग निभाउँछ। अनि उनीहरूले जस्तो के गर्छ भने नि यदि ध्यान if they don't get attention, they're gonna break the rules in order to get the attention। मतलब उनीहरूले चाहिँ ध्यान केन्द्रित गर्नको लागि रुल्स रेगुलेसन्स पनि गर्छ है त। अनि भनौँ न अब डिफ्रेन्ट कलरहरू, रेडबाट लभ हुन्छ, रेडको स्ट्यान्डबाट, व्हाइट मिन्स इनोसेन्स होइन, क्राइसेन्थमको कलरहरू, र येल्लो डिनेस अनरिक्वेटेड लभ भनेको एकदम धेरै लभ है। अब डिसेम्बरतिर जाऊँ, डिसेम्बरको मान्छेहरू भनेको हेल्थको धनी, हेल्थ राम्रो हुन्छ, उनीहरू सम्पन्न भएको हुन्छ, जो वेलको धनी हुन्छ, प्रोडक्सनको धनी हुन्छ, ओके। अनि द मेन थिङ इज द गुड चेयर है। मान्छेहरू जस्तो हेर्दाखेरि अलिक चेयर टाइपको अरूहरूलाई प्रोत्साहित गराउने, इन्करेजमेन्ट गर्ने टाइपको हुन्छ र सक्सेस पनि हुन्छ। एज आई अलरेडी टोल्ड यु, सक्सेस, देयर इज अ सक्सेस, ओके, देयर इज अ हेल्थ राम्रो हुन्छ, वेल्थ राम्रो हुन्छ र प्रोडक्टिभ टाइपको नेचर हुन्छ उनीहरूको है। द पोइन्ट्स एन्ड कम इन द ट्री, त्यो पनि तिनटै कलरमा आउँछ, जस्तै रेड, व्हाइट, पिङ्क हैन। र डिसेम्बरको मान्छेहरू चाहिँ भने तिनीहरूलाई कन्भे गरेको हुन्छ यो फ्लावरले, पोइन्सेटियाले, यु आर द स्पेसल पर्सन इन दिस वर्ल्ड है। डिसेम्बरमा चाहिँ स्पेसल पर्सन हो, किनभने उनीहरूले डिसेम्बर सम्पन्न भएर उनीहरूले त गर्ने हो सहयोग हैन, हो त्यो तरिकाले, ओके। द्याट्स इट, दिस इज मे क्याप्चर, स्टे ट्युनिङ, स्टे। नाउ आई एम गोइङ टु टर्न अफ माई लाइफ। नामु मेहरङ्ग्य सङ्गम शरणम गच्छामि, care, share and go together. That's the motto of my life. Okay, bye bye, sayonara, arigatou gozaimasu, na mu myo ho ren ge. Okay, bye.